नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी एडजेक्टिभ्स प्लस प्रिपोजिसनको पार्ट 2 मा छौं। हामीले पार्ट 1 मा के गरेका छौं त थोरै कुरा गरेका छौं कि त एडजेक्टिभ र कस्तो प्रिपोजिसन आउँछ त कस्तो एडजेक्टिभसँग कस्तो प्रिपोजिसन आउँछ भन्दै त्यसको एक्जाम्पल गरेका थियौं र अर्को भिडियोमा पार्ट 1 को एक्सरसाइज पनि गरेका थियौं र यो पार्ट 2 भयो है र यसको पनि एक्सरसाइज हामी गर्ने छौं। एक्सरसाइज पनि हेर्न नबिर्सिनु होला। ओके, मैले सुरु गरेँ अब एडजेक्टिभ प्लस अफ को कुरा। फर्स्टमा एडजेक्टिभ प्लस अफ है। अब कुन एडजेक्टिभसँग अफ आउँछ त भन्ने कुरा छ। त्यो कुरा अफ्रेड हैन, डराउने कुरा। अफ्रेड, यस्तै गरी स्केयर्ड, यस्तै गरी फ्राइटेन्ड, यस्तै गरी टेरिफाइड अनि अफ है। ठीक छ, एक्जाम्पल हेरौँ। एक्जाम्पल नहेरी हुँदैन। अब मैले सोधेँ मेरो साथीलाई, आर यु अफ्रेड अफ स्पाइडर्स भनेर। आर यु अफ्रेड अफ स्पाइडर्स? स्पाइडर्स भनेर सोधेँ मैले मेरो साथीलाई। अब उसले रिप्लाई दियो, यस I am terrified of them. I am terrified of them. Are you afraid of spiders? भनेर सोधे उसले रिप्लाई दियो, yes I am terrified of them. Terrified of, afraid of, adjective plus of. यस्तै गरी अरु अफ केमा हुन्छ त म लेख्छु अनि एक्जाम्पल गर्छु। जस्तै fond of, found मात्रै, not found. Fond of, proud of, ashamed of, jealous of, envious of. Example, why is he so jealous of other people? Why is he so jealous of other people? Why is he so jealous of other people? Similarly, suspicious of, critical of, tolerant of. अब एक्जाम्पल हेरौँ। कुनको हेरौँ त? सस्पिसियसको है। सस्पिसियसको चाहिँ एकदमै रमाइलो छ है। सस्पिसियस मलाई शब्द नै एकदमै रमाइलो लाग्छ क्या। ल सस्पिसियस अफको हेरौँ। दे डिडन्ट ट्रस्ट मी। दे डिडन्ट ट्रस्ट मी। दे वेयर सस्पिसियस। सस्पिसियस भने शङ्कास्पद। दे वेयर सस्पिसियस अफ माई मोटिभ्स। मेरो नियतमा उनीहरूले शङ्का गरिएको थिए। ठीक छ, उनीहरूले मलाई विश्वास गरेनन्। उनीहरूले मेरो नियतमा, मोटिभ हैन, मेरो कुरामा उनीहरूले सस्पिसन जनाएका थिए। सस्पिसियस अफ माई मोटिभ। यस्तै गरी अवेर अफ अथवा कन्सियस अफ। अवेर अफ, कन्सियस अफ। अवेर अफ अथवा कन्सियस अफ। एक्जाम्पल, did you know he was married? Did you know he was married? भनेर छ। I wasn't aware of that. No. Reply आयो, no, I wasn't aware of that. Aware of that. Did you know he was married? भन्दाखेरि no, I wasn't aware of that. मलाई त्यसको बारेमा पत्तो नै थिएन। I wasn't aware of that. यस्तै गरी अब अफकै कुरा गर्दाखेरि क्यापेबल अफ अथवा इनक्यापेबल अफ। क्यापेबल अफ अथवा इनक्यापेबल अफ समथिङ है। अब यसमा एक्जाम्पल, I'm sure you are capable of doing the job well. I'm sure you are capable of. Hey, I'm sure you are capable of
doing the job well. अब यस्तै गरी full of अथवा short of है full of भनेको भरिपूर्ण short of भनेको चाहिँ कमी हुनु एक्जाम्पल नै हेरौँ न त्यो भन्दा ठ्याक्कै बुझिन्छ नि हैन ओके Amy is a very active person Amy is a very active person उसँग जहिले पनि इनर्जीको चाहिँ खानी हुन्छ भरिपूर्ण हुन्छ है उसँग चाहिँ जहिले पनि इनर्जी हुन्छ भनेपछि फुल लगाउ न She is always full of energy यस्तै गरी सर्ट अफ को कुरा हेरौँ मसँग चाहिँ जहिले पनि पैसाको कमी हुन्छ I'm a bit short of money तिमीले मलाई केही उधारो दिन सक्छौ Can you lend me some भनेर भन्यो ठीक छ I'm a bit short of money भनेको कमी हुनु है short of र माथि she is always full of energy भनेको उसँग एनर्जी जहिले पनि हुन्छ है इनफ हुन्छ अब कुरा गरौँ अफमै आउँदै टिपिकल एड्जेक्टिभ टिपिकल अफ he is late again it's typical of him to keep everybody waiting typical of he's late again it's typical of him to keep everybody waiting अब हाम्रो अर्को छ अफ को सर्टेन अफ अथवा स्योर अफ र यसमा अबाउट पनि लाग्छ है अबाउट सर्टेन अबाउट स्योर अबाउट एक्जाम्पल I think she's arriving this evening मलाई लाग्छ ऊ आज बेलुका आउँदै छिन् तर म यसको स्योर छैन but I'm not sure of that but I'm not certain of that अथवा के पनि भन्न सक्नुहुन्छ त but I'm not sure about that पनि भन्न सक्नुहुन्छ अथवा certain about that पनि भन्न सक्नुहुन्छ sure अथवा certain सँग both about र of तपाईले प्रयोग गर्न सक्नुहुन्छ है अब यसपछि आउँ अरु कुरामा के कुरा भन्दाखेरि माकुरा हो त हैन है माकुराको हामीले माथि कुरा गरिसक्यौं अब हामी मुख्य कुरामा आउँ एड्जेक्टिभ प्लस एट अथवा टु फ्रम इन or with for ठीक छ र हामीले अब हामीले अगाडि एउटा भिडियो गरेका छौं इन अन एट प्रिपोजिसन को है त्यसको चाहिँ कम्तिमा पनि 10 वटा भिडियो छ एक्सरसाइज सहित र ग्रामेटिकल रुल सहित 5 वटा होला है तपाईले प्रिपोजिसन को युज इन अन एट को बुझ्न मन छ भने चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ र यसमा त एड्जेक्टिभ सँग चाहिँ प्रिपोजिसन कस्तो एड्जेक्टिभ सँग कस्तो प्रिपोजिसन आउँछ भन्ने भिडियो हो यो है ल अब सुरु गरौँ के गरौँ भन्दाखेरि गुड अथवा ब्याड ब्रिलियन्ट बेटर होपलेस एसेक्ट्रा प्लस यो माथिको सबै एट टु डट सबै ठीक छ अब यसमा पनि एक्सेप्सन छ म तपाईलाई भन्छु अब फर्स्टमा एक्जाम्पल हेरौँ I'm not very good at repairing things. ठीक छ I'm not very good at repairing things. अब यसमा के मिल्दैन त I'm not very good in repairing things यो in चाहिँ मिल्दैन I'm not very good in repairing things हुँदैन at repairing things हुन्छ है अब यस्तै गरी married अथवा engaged को कुरा गरौँ married
अथवा engaged married अथवा engaged to what to को कुरा हेरौँ Louis is married to a Nepalese. Louis is married to a Nepalese. Louis is married with हुँदैन. Louis is married with हुँदैन. है Louis is married to a Nepalese. तर अब अर्को एउटा एक्जाम्पल हेरौँ Louis is married with 3 children. With 3 children. यसको मिनिङ के हो त एक्चुअली बुझौँ त Louis is married with 3 children भनेको हो यो भनेको के हो त she is married Louis भनेको she is married र उसँग 3टा बच्चा बच्ची छन् and has 3 children Louis is married with 3 children ठीक छ यो भनेको त Louis is married with 3 children तर माथि कोसँग गर्यो भन्दाखेरि Louis is married to a Nepalese. Similarly अब मैले similarly भनिहालेँ similar to को कुरा गरौँ similar to example your handwriting is similar to mine तिम्रो handwriting मेरो जस्तै छ is similar to mine your handwriting is similar to mine ठीक छ ल अब यस्तै गरी different similar को कुरा भयो अब different from अथवा different to है इक्जाम्पलमै हेरौँ म फिल्म हेर्न गएको ट्रेलर हेर्दाखेरि चाहिँ त्यसको फिल्मको स्टोरी यस्तो होला भनेर सोचेको थिएँ तर रियलमा हेर्दाखेरि चाहिँ अर्कै रहेछ द फिल्म इज different from what I had expected ठीक छ the film was different from what I had expected अथवा के पनि भन्न सक्नुहुन्छ त the film was different to what I had expected दुवै भन्न सक्नुहुनेछ है अब डिफरेन्ट को कुरा पनि भयो अब आउँ इन्टरेस्टेड को कुरामा ओके इन्टरेस्टेड सँग के आउँछ इन आउँछ इन्टरेस्टेड इन अब I am interested in dancing. I am interested in singing. यस्तै कुरा गरौँ Are you interested in art? Are you interested in art? Are you interested in art? Interested in something. Are you interested in art? अब keen सँग जहिले पनि on आउँछ keen on. Example We stayed at home. We stayed at home. Chris wasn't keen on going out. We stayed at home. Chris wasn't keen on going on. Keen सँग on आउँछ अब डिपेन्डेन्ट हेरौँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भन्छ नि है डिपेन्डेन्ट सँग on आउँछ डिपेन्डेन्ट on तर इन्डिपेन्डेन्ट को आयो भने इन्डिपेन्डेन्ट अफ आउँछ है इन्डिपेन्डेन्ट आयो भने चाहिँ इन्डिपेन्डेन्ट सँग चाहिँ इन्डिपेन्डेन्ट अफ आउँछ तर डिपेन्डेन्ट अन इक्जाम्पल I don't want to be dependent on anybody ठीक छ अब यस्तै गरी इन्डिया गट इन्डिपेन्डेन्ट अफ ब्रिटेन इन समथिङ त्यहाँनिर चाहिँ अफ आउँछ तर डिपेन्डेन्टको कुरा गर्दाखेरि चाहिँ अन आउँछ आई डोन्ट वान्ट टु बी डिपेन्डेन्ट अन एनीबडी यस्तै गरी सिमिलरली अर्को एक दुईटा छ धेरै छैन गरिहालौँ क्राउडेड विथ अब यसमा पिपुल नै मानौँ न हैन क्राउडेड विथ पिपुल
Example, the streets were crowded. The streets were crowded with tourists. The streets were crowded with tourists. ठिक छ त्यो यसमा तपाईले full of पनि लेख्न सक्नुहुन्छ. The streets were full of tourists पनि लेख्न सक्नुहुन्छ र crowded सँग के आउँछ with आउँछ. अहिले हामी crowded को पढिरा छौं. crowded with. अब कुरा गरौं famous for. famous के को लागि त भन्दाखेरि famous for. ठीक छ. ओके अब famous काठमाडौँ के को लागि फेमस छ? धुवा धुलो को लागि हो त. काठमाडौँ इज फेमस फर एयर पोल्युसन भनेर नभनौं, पोखरा को कुरा गरौं. पोखरा इज फेमस फर के को लागि फेमस छ त भन्दाखेरि फेवा ताल. पोखरा इज फेमस फर फेवा ताल. है हामीले फेमस फर यसरी प्रयोग गर्छौं. अब लास्ट एउटा छ रेस्पोन्सिबल. रेस्पोन्सिबल फर है जिम्मेवारीको कुरा गर्छ. Who was responsible for all that noise last night? को थियो जिम्मेवार भनेर सोधेको छ. Who was responsible for all that noise last night? All that noise last night. Who was responsible for all that noise last night? है ल हामीले एक्जेक्टिभ प्लस प्रिपोजिसन को पार्ट 2 पनि यो गर्यौं र यसमा हामीले के हेर्यौं त भन्दाखेरि कस्तो एडजेक्टिभ सँग कस्तो प्रिपोजिसन आउँछ भनेर हेर्यौं है. यो चाहिँ थोरै यसको एक्सरसाइज गर्नको लागि चाहिँ यही कुरा चाहिन्छ. हामीले यही कुरालाई हेरेर नै कुनसँग के प्रिपोजिसन लाग्छ त भन्ने कुरा हेरेर यसको एक्सरसाइज गर्छौं र तपाईले यसको चाहिँ थोरै सरसर्ती हेरेर दिमागमा राखेर यसको एक्सरसाइजको भिडियो हेर्नु भयो भने तपाईलाई धेरै सजिलो हुन्छ. पार्ट 1 को पनि हामीले यस्तै गरेका छौं र त्यति भन्दै यो भिडियो यही टुंगाउन चाहन्छु. यसको एक्सरसाइजको भिडियो पनि हेरिदिनु होला. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय, कीप लर्निङ. जय चन्द्र सूर्य. पीस.